यो अनलाइन भर्चुअल क्लासको यो आजको श्रृङ्खलामा म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै म आजको यो दोस्रो पाठ कक्षा 10 सामाजिक अध्ययन विषयको म दोस्रो पाठ सुरु गर्न गइरहेको छु। योभन्दा अगाडि पहिलो एकाइको पहिलो पाठ अन्तर्गत म छोटकरीमा भाइ बहिनीहरूलाई बताउन चाहन्छु कि पहिलो पाठमा हामीले मानव संसाधन विकासको सम्बन्धमा चर्चा गर्यौं, जसमा चाहिँ मानव संसाधन के हो, मानव संसाधन विकास के हो र मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापनमा के फरक छ, मानव संसाधन व्यवस्थापन किन के को लागि अर्थात् मानव संसाधन व्यवस्थापनको आवश्यकता के, मानव संसाधन व्यवस्थापन अथवा मानव संसाधन विकास कसरी गरिन्छ, नेपालमा वर्तमान चुनौतीहरू के छन् र त्यो समाधानका उपायहरू के छन्, के हुन् भन्ने सम्बन्धमा योभन्दा अघिल्लो पाठमा विद्यार्थी भाइ बहिनीहरूलाई मैले बताएको छु, मैले चर्चा गरेको छु र त्यसमा मैले केही परियोजना कार्य पनि मैले दिएको थिएँ। मलाई आशा छ विद्यार्थी भाइ बहिनीहरूले त्यो समाधान गरिसक्नु भएको छ र म आज सामाजिक अध्ययन विषयकै कक्षा 10 को सामाजिक अध्ययन विषयकै पहिलो एकाइ अन्तर्गत दोस्रो पाठ मानव विकास सूचकाङ्क र नेपालमा आज त्यस विषयमा छोटकरीमा बताउन गइरहेको छु। यो मानव विकास सूचकाङ्क भनेको के हो, त्यसमा प्रवेश गर्नुभन्दा अगाडि मानव विकास के हो, मानव विकास भन्नाले के बुझिन्छ, मानव विकास भनेको मानवको विकास अथवा हामी सबैको मान्छेको विकास। कसरी हुन्छ हाम्रो विकास? भाइ बहिनीहरूलाई थाहा छ हाम्रो विकास भनेको के त भन्दा हामीमा शिक्षा हुनुपर्छ, हामीले पढे लेखेको हुनुपर्छ, हामीमा विकास हुनको लागि, हाम्रो व्यक्तित्व विकासको लागि शिक्षा आवश्यक छ। त्यसैगरी हामी स्वस्थ रहनुपर्छ, त्यसैगरी हाम्रो आम्दानी अथवा हामीले रोजगारीको अवसर प्राप्त गरेको हुनुपर्छ, हाम्रो जीवन निर्वाह सजिलैसँग भएको हुनुपर्छ, अनि हाम्रो विकास हुन्छ अर्थात् मानव विकास हुन्छ। छोटकरीमा भन्नुपर्दा मानव विकास भनेको व्यक्तिको आर्थिक, सामाजिक, शैक्षिक विकासलाई मानव विकास भनिन्छ। आर्थिक हाम्रो आम्दानीको स्रोत अर्थात् हाम्रो जीविकोपार्जन राम्रोसँग भएको अवस्था, त्यसैगरी दोस्रो भनेको हामीले चाहिँ शिक्षा प्राप्त गरेको अवस्था, हाम्रो शैक्षिक स्तर राम्रो भएको अवस्था र तेस्रो हामी स्वस्थ भएको अवस्था। मूल रूपमा यो तीनवटा कुराहरू मजबुत छ भने त्यो मानव विकास हो। र मानव विकास सूचकाङ्क के हो र त्यो मानव विकासको यिनै मैले बताएका आर्थिक, सामाजिक, शैक्षिक विकासका प्रगतिहरूको अवस्था देखाउने सूचक मानव विकास सूचकाङ्क हो। मानिसहरूको आर्थिक क्षेत्रको, सामाजिक क्षेत्रको, शैक्षिक क्षेत्रको प्रगतिको अवस्था के छ भनेर देखाउने सूचक मानव विकास सूचकाङ्क हो। तीन महत्त्वपूर्ण आधार यसमा हुन्छन्, मैले अघि नै भनिसकेँ भाइ बहिनीहरू। प्रति व्यक्ति आय, हाम्रो आय स्तर कस्तो रहेको छ, त्यसैगरी शैक्षिक स्तर, अनि औसत आयु। औसत आयुले स्वास्थ्यको अवस्था देखाउँछ। प्रति व्यक्ति आय, शैक्षिक स्तर र औसत आयुलाई आधार मानेर कुनै पनि भौगोलिक एकाइ, जाति, समुदाय आदिको विकास अवस्थाको सङ्ख्यात्मक प्रस्तुतिलाई मानव विकास सूचकाङ्क भनिन्छ। मानव विकास सूचकाङ्क के हो? मैले सुरुमा मानव विकास के हो त्यो कुरा मैले भाइ बहिनीहरूलाई जानकारी गराएँ। मानव विकास भनेको मानिसको अथवा व्यक्तिको विकास, र व्यक्तिको विकास हुनको लागि, मानवको विकास हुनको लागि मुख्य रूपमा तीनवटा कुरा आवश्यक पर्छ। एउटा आर्थिक पक्ष बलियो हुनुपर्छ, रोजगारी आवश्यक पर्छ, सहज जीविकोपार्जन आवश्यक पर्छ, त्यो आर्थिक पक्ष हो। दोस्रो भनेको सामाजिक पक्ष, त्यसमा चाहिँ स्वास्थ्य पनि पर्छ, र तेस्रो भनेको शैक्षिक पक्ष। त्यो मजबुत भएको अवस्था भनेको मानव विकास हो। र मानव विकास सूचकाङ्क के हो त भन्दाखेरि यी तीनवटा महत्त्वपूर्ण आधारहरू, प्रति व्यक्ति आय, व्यक्तिको आम्दानी, त्यसैगरी शैक्षिक स्तर र औसत आयु, त्यसलाई आधार मानेर कुनै पनि भौगोलिक क्षेत्र अथवा कुनै जाति अथवा कुनै समुदाय त्यसको विकास अवस्थाको सङ्ख्यात्मक प्रस्तुति मानव विकास सूचकाङ्क हो।
जस्तै यो हामीले कुनै देशको निकाल्न सक्छौँ, कुनै भौगोलिक एकाइ हामी प्रदेशहरूको निकाल्न सक्छौँ, स्थानीय निकायहरू नगरपालिका गाउँपालिकाहरूको हामीले निकाल्न सक्छौँ। त्यसै गरी समुदायको निकाल्न सक्छौँ, कुनै जाति विशेषको मानव विकास सूचकाङ्क कति छ, कुनै समुदाय विशेषको मानव विकास सूचकाङ्क कति छ, त्यो हामी निकाल्न सक्छौँ। त्यसको मूल आधार, यो मूल आधार चाहिँ याद गर्नुपर्छ भाइ बहिनीहरू, प्रति व्यक्ति आय जसले आर्थिक अवस्था देखाउँछ। दोस्रो भनेको शैक्षिक स्तर, साक्षरता दर कस्तो रहेको छ, नागरिकहरूको पढाइ लेखाइको अवस्था कस्तो रहेको छ, र तेस्रो भनेको औसत आयु, औसत आयु भनेको स्वास्थ्यको अवस्था। यो तीनवटालाई आधार मानेर कुनै पनि भौगोलिक एकाइ, कुनै पनि जाति वा कुनै पनि समुदायको विकासको अवस्था कस्तो छ भनेर देखाउने, जसलाई अङ्कमा देखाइन्छ, त्यो अङ्कमा देखाइने हुनाले यसलाई चाहिँ सूचकाङ्क भनेर भनिन्छ। त्यो सङ्ख्यात्मक प्रस्तुतिलाई मानव विकास सूचकाङ्क भनिन्छ। र मानव विकास सूचकाङ्क 0 देखि 1 को बीचमा मापन गरिन्छ। 0 बाट 1 को बीचमा भन्नुको अर्थ के हो भाइ बहिनीलाई लाग्न सक्छ, 0 देखि 1 को बीचमा त अङ्क नै हुँदैन, तर 0 देखि 1 को बीचमा दशमलवमा अङ्कहरू हुन्छन्। जस्तै 0.4 कुनै देशको अथवा कुनै भौगोलिक एकाइको अथवा कुनै समुदायको मानव विकास सूचकाङ्क 0.4 छ मानौँ भने त्यो निम्न स्तरको मानव विकास सूचकाङ्क हो। र कसैको 0.9 हुन सक्छ, 0.9 छ भने त्यो उच्च स्तरको मानव विकास सूचकाङ्कमा पर्छ। त्यसैले यस अर्थमा मानव विकास सूचकाङ्कलाई 0 देखि 1 को बीचमा मापन गरिन्छ। जुन देशको सबै अवस्था राम्रो छ, प्रति व्यक्ति आय उच्च छ, शैक्षिक स्तर राम्रो छ र औसत आयु स्वास्थ्यको अवस्था ठिक छ, त्यो अवस्थामा त्यो देशको मानव विकास सूचकाङ्क उच्च हुन्छ, अर्थात् 0.9 होला, 0.8 होला। भने जुन देशहरूको यो कमजोर छ ती देशहरूको मानव विकास सूचकाङ्क कम हुन्छ। र मैले योभन्दा अगाडि पनि बताइसकेँ भाइ बहिनीहरू, मानव विकास सूचकाङ्कका आधारहरू, बेसिस अफ ह्युमन डेभलपमेन्ट इन्डेक्स, तीनवटा आधारहरू मानव विकास सूचकाङ्कका आधार हुन्छन्। यो अति छोटो प्रश्न पनि सोधिन्छ भाइ बहिनीहरू, मानव विकास सूचकाङ्कका आधारहरू के हुन् भन्दाखेरि तीनवटा आधार, प्रति व्यक्ति आय पर क्यापिटा इन्कम, साक्षरता प्रतिशत लिट्रेसी रेट र औसत आयु लाइफ एक्सपेक्टेन्सी। र मानव विकास सूचकाङ्कमा सुधार ल्याउन, कुनै पनि देशको मानव विकास सूचकाङ्क कम छ भने त्यो सूचकाङ्कमा सुधार ल्याउनको लागि मुख्य रूपमा यी तीनवटा पक्षहरूमा सुधार गर्नुपर्छ। पहिलो भनेको शैक्षिक स्थिति, साक्षरता दर बढाउनुपर्छ, शैक्षिक स्तर बढाउनुपर्छ, पढेलेखा मानिसहरूको सङ्ख्या बढी हुनुपर्छ, गुणस्तरीय शिक्षा हुनुपर्छ। त्यसपछि अर्को स्वास्थ्यको अवस्था, जहाँ औसत आयुलाई आधार बनिएको छ, स्वास्थ्यको अवस्था राम्रो रह्यो भने नागरिकहरूको औसत आयु बढ्छ, हाम्रो आयु राम्रो हुन्छ, हामी पुरा आयु बाँच्न सक्छौँ। त्यसैले राम्रो स्वास्थ्य आवश्यक पर्छ, स्वास्थ्यको अवस्था सुधार्नुपर्छ। त्यसै गरी रोजगारीका अवसरहरू वृद्धि गर्नुपर्छ। उच्च रोजगारी भयो, कुनै पनि नागरिक बेरोजगार बस्न नपरेको अवस्था रह्यो, जीवनस्तर राम्रो रह्यो भने मानव विकास सूचकाङ्क त्यो देशको अथवा त्यो निश्चित भूगोल क्षेत्रको मानव विकास सूचकाङ्क बढी हुन्छ। मानव विकास सूचकाङ्क किन त? मानव विकास सूचकाङ्कको आवश्यकता, निड अफ ह्युमन डेभलपमेन्ट इन्डेक्स। मानव विकास सूचकाङ्क किन निकाल्ने? अब एउटा कुरा त यो परिभाषामै आयो भाइ बहिनीहरू, कुनै पनि भौगोलिक क्षेत्रको, कुनै पनि समुदायको अथवा कुनै पनि जात जातिहरूको विकासको अवस्था कस्तो छ भनेर मापन गर्नको लागि यो मानव विकास सूचकाङ्क निकालिन्छ। यो अङ्कमा निकालिन्छ र 0 देखि 1 बीचमा मापन गरिन्छ। मैले भाइ बहिनीहरूलाई बताइसकेँ। र यसको आवश्यकता किन पर्यो? पहिला मानव विकासको अवस्था पहिचान गर्न, टु आइडेन्टिफाई द स्टाटस अफ ह्युमन डेभलपमेन्ट। मानव विकासको अवस्था कस्तो छ? शैक्षिक, आर्थिक, सामाजिक र स्वास्थ्यका दृष्टिकोणले त्यो देशका नागरिकहरूको अवस्था औसत रूपमा कस्तो छ, अब अथवा कुनै भौगोलिक क्षेत्रको, कुनै देशको, कुनै समुदायको अवस्था कस्तो छ, मानव विकासको अवस्था कस्तो छ, त्यो पहिचान गर्नको लागि यो मानव विकास सूचकाङ्क आवश्यक पर्छ। मानव विकास सूचकाङ्कको आधारमा नै कुनै पनि देशको अवस्था कस्तो छ, विकासको अवस्था कस्तो छ भनेर पहिचान गरिन्छ।
दोस्रो भनेको मानव विकासका सुधार गर्नुपर्ने क्षेत्र निर्धारण गर्न। मानव विकासको लागि आवश्यक पर्ने मुख्य रूपमा तीनवटा कुराहरू र अन्य कुराहरू पनि छन्। कुन क्षेत्रमा सुधार गर्नु पर्यो? कुनै पनि देशको, कुनै पनि समुदायको मानव विकासको अवस्था न्यून छ अथवा मध्यम स्तरको छ। मध्यम स्तरको छ भने उच्च स्तरमा लानुपर्छ, निम्न छ भने कमसेकम मध्यम स्तरसम्म पुर्याउनु पर्छ। त्यो कुन क्षेत्रलाई प्राथमिकता दियो भने मानव विकासको अवस्था सुधार हुन्छ, त्यो पहिचान गर्नको लागि, त्यो निर्धारण गर्नको लागि मानौँ हाम्रो देशमा रोजगारीको अवस्था राम्रो छ, स्वास्थ्यको अवस्था पनि राम्रो छ, तर मानव विकास सूचकाङ्क अलिक तल छ। त्यहाँ कारण के हुन सक्छ भन्दा शैक्षिक स्थिति कमजोर हुन सक्छ, साक्षर मानिसहरूको सङ्ख्या कम हुन सक्छ। त्यो कारणले मानव विकास सूचकाङ्क कम देखिएको हुन सक्छ। त्यस अवस्थामा शिक्षामा लगानी गर्नु पर्यो, शिक्षामा लगानी बढाउनु पर्यो, अनि मात्र मानव विकास सूचकाङ्क वृद्धि हुन्छ, मानव विकासको अवस्थामा सुधार आउँछ। त्यसै गरी तेस्रो भनेको मानव विकासको अवस्थामा सुधार गर्न। यो दोस्रो सुधार गर्नुपर्ने क्षेत्र कुन हो त्यो निर्धारण गर्नको लागि शिक्षा क्षेत्र हो कि अथवा स्वास्थ्यको क्षेत्र हो कि अथवा आर्थिक क्षेत्र रोजगारीको क्षेत्र हो कि त्यो क्षेत्र निर्धारण गर्नको लागि चाहियो। त्यसपछि निर्धारण भइसकेपछि त्यसमा सुधार गर्नको लागि र त्यसै गरी मानव विकासको अवस्थामा सुधार गर्न देशले चाल्नुपर्ने रणनीतिक योजना तय गर्नको लागि। अब मानव विकासको अवस्थामा सुधार गर्नको लागि देशले के गर्नुपर्छ त? मैले अघि भने जस्तै मानव शिक्षा क्षेत्रले गर्दा मानव विकास सूचकाङ्क न्यून रहेछ कुनै पनि देशको। त्यस अवस्थामा देशको शैक्षिक अवस्था राम्रो बनाउनको लागि राज्यले अथवा देशले के कस्ता योजनाहरू बनाउनुपर्छ? शिक्षामा लगानी बढाउनुपर्छ, विद्यालयहरूको सङ्ख्या, शिक्षालयहरूको सङ्ख्या बढाउनुपर्छ, तालिमहरू वृद्धि गर्नुपर्छ, शिक्षा प्रणालीहरू परिवर्तन गर्नु पर्ला। यी कुराहरूमा रणनीतिक योजनाहरू बनाउनको लागि मानव विकास सूचकाङ्क आवश्यक पर्छ। यो रह्यो भाइ बहिनीहरू मानव विकास सूचकाङ्कको आवश्यकता। मानव विकास सूचकाङ्क किन, के को लागि, यसको महत्त्व के छ, यसको आवश्यकता के हो, यस सम्बन्धमा यो चारवटा बुँदाबाट यहाँ प्रश्न पारिएको छ। मानव विकासको अवस्था पहिचान गर्न, मानव विकासका सुधार गर्नुपर्ने क्षेत्र निर्धारण गर्न, मानव विकासको अवस्थामा सुधार गर्न र मानव विकासको अवस्थामा सुधार गर्न देशले चाल्नुपर्ने रणनीतिक योजना तय गर्न। अब केही जानकारीहरू मानव विकास सूचकाङ्क सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू जुन महत्त्वपूर्ण पनि छ, जस्तो यो एसडिआई कसरी मापन गरिन्छ त्यो पछि म सूत्र बताउँछु यसैमा। एसडिआई इज मेजर्ड और एक्सप्रेस्ड बिट्विन 0 to 1। यो कुरा मैले बताइसकेको छु भाइ बहिनीहरू। एसडिआई अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स। कहिलेकाहीँ एसडिआई को पुरा रूप के हो भनेर पनि सोधिन्छ, 1 नम्बरको प्रश्न। ह्युमन डेभलपमेन्ट इन्डेक्स, यो ह्युमन डेभलपमेन्ट इन्डेक्स इज मेजर्ड और एक्सप्रेस्ड बिट्विन 0 to 1। यो अघि नै बताइसकेको छु भाइ बहिनीहरू। यसलाई 0 देखि 1 को बीचमा राखिन्छ। न्यून हुनेहरूको 0.4 0.3 होला, उच्च हुनेहरूको 0.8 0.9 होला। अनि UNDP has been publishing SDI since 1990। UNDP ले सन् 1990 देखि हरेक वर्ष SDI पुरै देशहरूको, संसारका सबै देशहरूको SDI कस्तो रहेको छ, मानव विकास सूचकाङ्कको स्थिति कस्तो रहेको छ त्यो प्रकाशन गर्ने गर्छ। र यहाँ भेरी हाई, मिडियम र लो कतिपय पुस्तकहरूमा 3 क्याटेगोरीमा पनि राखिएको छ, उच्च, मध्यम र न्यून भनेर पनि राखिएको छ। मैले यहाँ 4 तहमा राखेको छु। भेरी हाई एसडिआई भन्नाले सबभन्दा उच्च, अति उच्च एसडिआई। त्यसै गरी उच्च एसडिआई भनेको मैले बताइसकेँ भाइ बहिनीहरू, ह्युमन डेभलपमेन्ट इन्डेक्स अर्थात् मानव विकास सूचकाङ्क। भेरी हाई भनेको 0.800 to 1। यसलाई 0 देखि 1 को बीचमा राखिन्छ र दशमलव पछि 3टा अङ्कमा राखिन्छ। यो कुरा ख्याल गर्नुमा भाइ बहिनीलाई आग्रह गर्छु। 0 देखि 1 को बीचमा हुन्छ अङ्कहरू र 3वटा अङ्क हुन्छ, दशमलव पछाडि 3वटा अङ्कहरू हुन्छ।
भेरी हाई एसडिआई 0.800 देखि 1 सम्म, हाई एसडिआई 0.700 to 0.799, 0.700 देखि लिएर 0.799 सम्म हाई एसडिआई अर्थात् उच्च मानव विकास सूचकाङ्क। त्यसैगरी मध्यम स्तरको मानव विकास सूचकाङ्क फ्रम 0.551 to 0.699, 0.551 देखि 0.699 सम्मको मानव विकास सूचकाङ्क यो मध्यम स्तरमा पर्छ। अहिले आएर यो सन् 2017 पछाडि नेपाल यही मिडियम एसडिआईमा उक्लेको छ। त्योभन्दा अगाडि यो लोमा थियो, लो एसडिआई बिलो 0.550, 0 अथवा 0.550 भन्दा तल त्यो लो एसडिआई पर्छ अथवा निम्न मानव विकास सूचकाङ्क। र यहाँ अझै एउटा जानकारी छ, एसडिआई रिपोर्ट UNDP 2017 ranks Nepal in 149 out of 189 countries with index 0.574. This is a medium status SDI. यो 2017 को रिपोर्ट अनुसार, UNDP को सन् 2017 को रिपोर्ट अनुसार नेपाल 149औं स्थानमा पर्छ। 189 देशहरू मध्ये 149औं देशमा पर्छ, जसको इन्डेक्स सन् 2017 को इन्डेक्स छ 0.574. दिस इज अ मिडियम स्टाटस एसडिआई। यो मिडियम स्टाटसको एसडिआई हो। त्योभन्दा अगाडिको रिपोर्टमा 147औं स्थान थियो, तर एसडिआई कम थियो, निम्न स्तरको थियो। र यहाँ एउटा प्रगति पनि भएको छ, एउटा चाहिँ अलिकति स्थानमा अलि तल झरेको पनि छ। स्थानमा 2 स्थान तल झर्यो भने र्याङ्कमा 2 स्थान तल झरे पनि एसडिआई चाहिँ बढेको छ, 0.574 पुगेर मध्यम स्तरको एसडिआई को स्थितिमा नेपाल पुगेको छ। अनि सार्क देशहरूको अवस्था कस्तो छ यो पनि सोधिन्छ भाइ बहिनीहरू। कुनै निश्चित देशको सार्क देशहरू मध्ये पुस्तकमा पनि दिएको छ एसडिआई कति रहेको छ, अर्थात् मानव विकास सूचकाङ्क सार्क देशहरूको कति कति रहेको छ, अथवा नेपालको र भारतको तुलना गर्नुहोस्, नेपाल र श्रीलङ्काको तुलना गर्नुहोस् भनेर सोधिन सक्छ। त्यसैले यहाँ सन् 2017 कै रिपोर्ट अनुसार विभिन्न सार्क मुलुकहरूको एसडिआई मैले यहाँ प्रस्तुत गरेको छु। श्रीलङ्का साउथ एसियामा सबभन्दा राम्रो एसडिआई भएको देशमा पर्छ, जसको एसडिआई रहेको छ 0.770। यो संसारमा 189 देशहरूमा 76औं नम्बरमा पर्छ। दोस्रो भनेको मालदिप्स, जसको एसडिआई रहेको छ 0.717 र यसको विश्वका सबै देशहरूमा मालदिप्सको र्याङ्किङ 101। त्यसैगरी इन्डियाको 0.640 र इन्डियाको र्याङ्किङ 130। भुटानको 0.612 र्याङ्क 134। भुटान विश्वका सबै देशहरूमा 189 देशहरूमा 134औं नम्बरमा पर्छ। त्यसैगरी बङ्गलादेशको 0.608 र्याङ्किङ 136। नेपालको यो अघि पनि मैले बताएँ 0.574 र्याङ्क 149, 149औं स्थानमा नेपाल पर्छ। नेपालभन्दा कम एसडिआई हुने मुलुकहरू 40वटा छन् यो तथ्याङ्क अनुसार। र पाकिस्तानको 0.562, पाकिस्तानको र्याङ्क 150 र अफगानिस्तानको 0.498 र्याङ्क 168। यो रह्यो सार्क मुलुकहरूको एसडिआई। यो सन् 2017 को रिपोर्ट हो, मैले भनिसकेको छु भाइ बहिनीहरू। त्यसैगरी सन् 2017 कै रिपोर्ट अनुसार हामीले सार्क मुलुकहरूको एसडिआई त हेर्यौं, धेरै हुने देशहरूको कतिसम्म हुँदो रहेछ अनि अलिक कम हुने देशहरूको कतिसम्म हुँदो रहेछ त त्यो पनि हेरौं। संसारमा सबभन्दा धेरै एसडिआई हुने देशहरूको कति छ, 3वटा देशहरू मैले यहाँ प्रस्तुत गरेको छु। र सबभन्दा कम हुने देशहरूको कति छ। UNDP को सन् 2017 को रिपोर्ट अनुसार
संसारमा सबभन्दा उच्च एसडिआई हुने मुलुक नर्वे, जसको रहेको छ 0.953, सबभन्दा उच्च ह्युमन डेभलपमेन्ट इन्डेक्स अर्थात् मानव विकास सूचकाङ्क भएको देश नर्वे हो, जसको मानव विकास सूचकाङ्क रहेको छ 0.953। दोस्रो नम्बरमा छ स्विजरल्यान्ड 0.944। स्विजरल्यान्डको एसडिआई दोस्रो नम्बरमा रहेको छ 0.944। त्यसै गरी अस्ट्रेलियाको 0.939। यो सबभन्दा विश्वमा सबभन्दा उच्च एसडिआई भएका मुलुकहरू। र त्यसपछि सबभन्दा न्यून एसडिआई भएका देशहरू। नाइजर संसारमै सबभन्दा कम एसडिआई भएको देश नाइजर हो, जुन अफ्रिकामा पर्छ 0.354। र त्यसै गरी सेकेन्डमा सेन्ट्रल अफ्रिकन रिपब्लिक, मध्य अफ्रिकी गणतन्त्र, यो दोस्रो नम्बरमा पर्छ 0.367। त्योभन्दा अगाडि सन् 2016 को रिपोर्टमा सेन्ट्रल अफ्रिकन रिपब्लिक सबभन्दा कम एसडिआई भएको मुलुकमा पर्थ्यो, यो एक स्थान माथि उक्लेको छ। त्यसै गरी तेस्रो नम्बरमा छ साउथ सुडान, दक्षिणी सुडान, जसको एसडिआई रहेको छ 0.388। यो रह्यो संसारमा सबभन्दा बढी सबभन्दा धेरै एसडिआई भएका देशहरू र सबभन्दा कम एसडिआई भएका देशहरू। र यसमा एउटा कुरा म भाइ बहिनीलाई स्मरण गर्न चाहन्छु कि नर्वे, स्विजरल्यान्ड, अस्ट्रेलिया जस्ता देशहरूको ह्युमन डेभलपमेन्ट इन्डेक्स उच्च रहेको छ। कसरी ती देशहरूको, किन ती देशहरूको एसडिआई उच्च रहेको होला त? यो खालको प्रश्न सोधिन्छ भाइ बहिनीहरू। किन रहेको होला भन्दा एसडिआई नाप्ने मुख्य आधार के अरे? मैले अघि बताएको थिएँ भाइ बहिनीहरू, एउटा भनेको औसत आयु अर्थात् स्वास्थ्यको अवस्था। हामी के भन्न सक्छौँ भने ती देशहरूको स्वास्थ्य अवस्था असाध्यै राम्रो छ, त्यो देशका नागरिकहरूको औसत आयु उच्च छ, त्यसकारणले ती देशहरूको एसडिआई उच्च भयो। दोस्रो भनेको शैक्षिक स्तर। ती देशहरूमा, जुन यहाँ तीनवटा देशहरू छन्, नर्वे, स्विजरल्यान्ड, अस्ट्रेलिया, ती देशहरूमा साक्षरता दर 100% छ, अर्थात् 100%, त्यहाँका 100% सम्पूर्ण नागरिकहरू शिक्षित छन्, शिक्षाको स्तर मजबुत छ, त्यसकारणले ती देशहरूको एसडिआई उच्च भयो। र अर्को भनेको रोजगारीको अवसर अथवा आर्थिक अवस्था, पर क्यापिटा इन्कम। र हामीले त्यो पनि यही सामाजिक अध्ययन अन्तर्गत पढ्छौँ कुन देशको पर क्यापिटा इन्कम कति छ भनेर। हामीले त्यो लिस्ट हेर्दाखेरि पनि नर्वे एक नम्बरमै छ, अर्थात् जुन देशको औसत आम्दानी धेरै छ, जुन देशको प्रति व्यक्ति आय धेरै छ, त्यो देशको एसडिआई पनि उच्च हुन्छ। हामीले यी देशहरूको एसडिआई किन उच्च रहेको होला भन्दा यी देशहरूको स्वास्थ्य अवस्था मजबुत छ, यी देशहरूमा शिक्षाको स्तर राम्रो छ, र यी देशहरूमा रोजगारीको अवसर, त्यहाँ यो देशका मानिसहरूको आर्थिक अवस्था मजबुत छ भनेर हामी आन्सर दिन्छौँ। त्यसै गरी अर्को प्रश्न यसैमा सोधिन सक्छ कि नाइजर अनि मध्य अफ्रिकी गणतन्त्र, दक्षिणी सुडान जस्ता देशहरूको एसडिआई असाध्यै न्यून छ। किन न्यून भएको होला? अर्थात् यी देशहरूको एसडिआई बढाउन यी देशहरूले के गर्नु पर्ला? हामीले यही तीनवटा बुँदामा आधारित रहेर यसको उत्तर पनि त्यसरी दिन्छौँ। शैक्षिक स्तर सुधार्नुपर्छ, रोजगारीको अवसर बढाउनुपर्छ, अनि स्वास्थ्य स्थिति राम्रो राख्नुपर्छ। यी कुराहरू नै हामीले, महामारीका कुराहरू छन्, नियन्त्रण गर्नुपर्छ, अनि स्वास्थ्य सेवा, सरकारले स्वास्थ्यमा लगानी गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ, रोजगारीको अवसरहरू बढाउनुपर्छ, अनि मात्र यी देशहरूको एसडिआई बढ्न सक्छ। त्यो सँगसँगै फेरि नेपाल यो एसडिआईको हिसाबले मध्यम स्तरमा पर्छ। नर्वेसँग नेपालको एसडिआई तुलना गर्न पनि सोधिन सक्छ, अनि नाइजर जस्ता देशहरूसँग तुलना गर्न पनि सोधिन सक्छ। हामीले त्योसँग पनि तुलना गर्नुपर्ने हुनसक्छ। अब यो मानव विकास सूचकाङ्क कसरी निकालिन्छ? यहाँ सूत्रहरू छ। औसत आयु सूचक, आय सूचक र शैक्षिक सूचकको आधारमा मानव विकास सूचकाङ्क निकालिन्छ। र मानव विकास सूचकाङ्क निकाल्नको लागि अघि नै मैले भनिसकेँ, यो तीनवटा आधारहरू, आयु अर्थात् स्वास्थ्य, आय अर्थात् रोजगारी र शैक्षिक अर्थात् शिक्षाको अवस्था, यो तीनवटा अवस्था भनेको मानव विकास सूचकाङ्कका आधार हुन्। र यसैका आधारमा मानव विकास सूचकाङ्क निकालिन्छ।
औसत आयु सूचक निकाल्नको लागि सम्बन्धित देशको, जस्तै नेपालको औसत आयु कसरी निकाल्ने भन्दा सम्बन्धित देशको औसत आयु, यसमा नेपालको औसत आयु कति छ अनि विश्वको न्यूनतम औसत आयु त्यसमा घटाइन्छ। विश्वको न्यूनतम औसत आयु कति छ, नेपालको औसत आयुबाट घटाइन्छ, अनि विश्वको अधिकतम औसत आयु कति छ र विश्वको न्यूनतम औसत आयु कति छ, र विश्वको अधिकतम औसत आयुबाट विश्वको न्यूनतम औसत आयु घटाउँदा जति आउँछ त्यो अङ्कले नेपालको, अर्थात् सम्बन्धित देश भन्नाले मैले नेपाल उदाहरणको रूपमा नेपाल राखेको छु, नेपालको औसत आयु र विश्वको न्यूनतम औसत आयु बीचको फरक, त्यसलाई भाग गर्दा औसत आयु सूचक आउँछ। त्यसपछि आय सूचक आवश्यक हुन्छ। यो मिल्दोजुल्दो छ सूत्र भाइ बहिनीहरू। सम्बन्धित देशको प्रति व्यक्ति कुल राष्ट्रिय आय माइनस विश्वको सबैभन्दा कम प्रति व्यक्ति कुल राष्ट्रिय आय। सम्बन्धित देशको, नेपालको निकाल्नु छ भने नेपालको, भारतको निकाल्नु छ भने भारतको कुल राष्ट्रिय आय कति छ, अनि विश्वको सबभन्दा कम प्रति व्यक्ति कुल राष्ट्रिय आय कति छ। सबभन्दा कम प्रति व्यक्ति आय हुने देशको प्रति व्यक्ति आय कति छ, सम्बन्धित देशकोबाट त्यो घटाउने। अपन विश्वको अधिकतम प्रति व्यक्ति कुल राष्ट्रिय आय, विश्वको सबभन्दा बढी कुल राष्ट्रिय आय कसको कति छ, माइनस विश्वको सबैभन्दा कम प्रति व्यक्ति कुल राष्ट्रिय आय। यो फरकले यो माथिकोलाई भाग गरिन्छ। यो अर्को अङ्क आयो। त्यसपछि शैक्षिक सूचक निकालिन्छ, अनि शैक्षिक सूचक निकाल्ने पनि सूत्र छ। सम्बन्धित देशको औसत शैक्षिक संलग्नता वर्ष अपन 15। सम्बन्धित देशको औसत शैक्षिक संलग्नता वर्ष, कुनै पनि देशको शिक्षामा संलग्नता, नागरिकहरूको शिक्षामा संलग्नता कति रह्यो त्यो अपन 15 प्लस सम्बन्धित देशको अपेक्षित शैक्षिक संलग्नता वर्ष अपन 18। वास्तविक शैक्षिक संलग्नता वर्ष कति रह्यो त्यसलाई 15 ले भाग गर्ने, अनि त्यसमा जोड्ने अपेक्षित कति थियो, कति अपेक्षा गरिएको थियो त्यो अपन 18, त्यो जोडेर आएको अङ्कलाई 2 ले भाग गर्ने, त्यो शैक्षिक सूचक आउँछ। र यो तीनवटा सूचक आइसकेपछि औसत आयु सूचक, आय सूचक र शैक्षिक सूचक यो निकालिसकेपछि मानव विकास सूचकाङ्क निकालिन्छ। त्यो भनेको घनमूलबाट निकालिन्छ। यसलाई हामीले क्युब रुट भन्छौँ। भाइ बहिनीहरू क्युब रुट भन्दा अलि बुझ्नुहुन्छ। क्युब रुट औसत आयु सूचक जुन माथिल्लो हामीले निकालेका छौँ त्यो अङ्क इन्टु आय सूचक जुन दोस्रो निकालिएको छ त्यो, र इन्टु शैक्षिक सूचक जुन तेस्रो निकालिएको छ त्यो, र त्यसलाई त्यसको घनमूल अर्थात् क्युब रुट निकालेपछि मानव विकास सूचकाङ्क आउँछ। मानव विकास सूचकाङ्क मैले अघि नै भनेको छु कि 0 देखि 1 को बीचमा दशमलव पछाडि 3टा अङ्क सहित आउँछ। त्यो कुरा मैले बताइसकेको छु। अब अभ्यासका लागि केही प्रश्नहरू मैले अहिलेसम्म जे कुराहरू चर्चा गरेँ त्यसबाट भाइ बहिनीहरूलाई म केही प्रश्नहरू यही सोध्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ यो लाइभ प्रोग्राम हेरिराख्नु भएको छ भने अब तपाईँले दिएको उत्तर त मैले सुन्न सक्दिनँ, तापनि उत्तरहरू दिने प्रयास गर्नुहोला। मैले यस पछाडि गृह कार्यको लागि पनि केही प्रश्नहरू दिनेछु। मानव विकास सूचकाङ्क भनेको के हो? मैले सुरुमै परिभाषित गरेको थिएँ। मानव विकास सूचकाङ्क के हो? नेपालको मानव विकास सूचकाङ्क कति छ? यसमा हामीले यो नै लेख्नुपर्छ भन्ने छैन। पुस्तकमा विभिन्न डाटाहरू दिएको हुन सक्छ। त्यसमध्ये हामीले कुन वर्षको UNDP को रिपोर्ट अनुसार हो त्यो उल्लेख गर्नुपर्छ। जस्तै मैले अघि देखाएको तालिका सन् 2017 अनुसार UNDP को सन् 2017 को तालिका हो। कुनै पुस्तकहरुमा सन् 2015 को, 16 को, 17 को र अहिले नयाँ पुस्तकमा 18 सम्मको SDI दिएको हुन्छ। त्यसमध्ये कुनै पनि उल्लेख गर्न सक्नुहुन्छ। तपाईले किताबमा जे पढ्नुभयो त्यही उल्लेख गर्न सक्नुहुन्छ, तर साल इन्डिकेट गर्न बिर्सिनु हुँदैन। जस्तै सन् 2017 को रिपोर्ट अनुसार SDI को सन् UNDP को सन् 2017 को रिपोर्ट अनुसार नेपालको SDI अथवा नेपालको मानव विकास सूचकाङ्क यति छ भनेर लेख्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा विश्वको सबैभन्दा बढी र सबैभन्दा कम मानव विकास सूचकाङ्क भएका देशहरू कुन कुन हुन्?
कुन कुन हुन् रे भाइ बहिनीहरू? भर्खर मैले तालिकाबाट देखाएको छु। विश्वको सबभन्दा धेरै एसडिआई भएको देश कुन हो? विश्वको सबभन्दा कम एसडिआई भएको देश कुन हो? भर्खरै मैले पढाएको छु। मलाई लाग्छ भाइ बहिनीहरूले यसको उत्तर सजिलै दिनुभयो। विश्वको सबभन्दा धेरै एसडिआई भएको देश नर्वे हो। सबभन्दा कम भएको देश नाइजर हो। त्यसै गरी सार्क मुलुकमा सबभन्दा बढी र सबभन्दा कम मानव विकास सूचकाङ्क भएका देशहरू कुन कुन हुन्? त्यो कुरा पनि मैले भर्खर तालिकाबाटै प्रश्न पारिसकेका छु। र मानव विकास सूचकाङ्कका आधारहरू के हुन्? के आधारमा मैले धेरै पटक भनेको छु। मुख्य 3वटा आधारमा मानव विकास सूचकाङ्क मापन गरिन्छ। यसका आधारहरू 3वटा छन् र अन्तमा मानव विकास सूचकाङ्क निकाल्ने सूत्र लेख्नुहोस्। र यसमा 4वटा सूत्रहरू छन् भाइ बहिनीहरू। हामीलाई हिसाब गर्न नै त्यसरी सोधिएको खासै छैन। हिसाब गर्न सोधिए पनि 3वटा सूचकहरू अङ्कमै दिएको हुन्छ। हामी त्यसलाई गुणन गरेर क्युब रुट निकाल्न सजिलै सक्छौँ, जो 1 नम्बरकै प्रश्न सोधिने हो। त्यसैले यो 4वटै सूत्र सोधिन पनि सक्छ। आय सूचक निकाल्ने सूत्र के हो, अनि शैक्षिक सूचक निकाल्ने सूत्र के हो, आयु सूचक निकाल्ने सूत्र के हो, यो 4वटै सूत्र सोधिन सक्छ। यो 4वटा सूत्र याद गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अन्तमा मैले केही प्रश्नहरू भाइ बहिनीहरूले कपीमा गर्ने गरी, उत्तर लेख्ने गरी केही प्रश्नहरू यहाँ राख्न चाहन्छु। नेपालमा मानव विकास सूचकाङ्कको अवस्था कमजोर देखिनुका 4 कारणहरू लेख्नुहोस्। मैले अघि पनि बताएको थिएँ, कमजोर मानव विकास सूचकाङ्क भएका देशहरू किन कमजोर हुन्छ? मानव विकास सूचकाङ्कको 3वटा आधारहरू यदि 3वटै कमजोर भए एकदमै कमजोर हुन्छ। 3वटा मध्ये कुनै कमजोर भए पनि मानव विकास सूचकाङ्क कमजोर हुन्छ। र त्यसलाई मजबुत त्यो के कारणले हुन्छ त भन्दाखेरि त्यो देशको शैक्षिक स्तर कम हुन सक्छ। नेपालको शैक्षिक स्तर, नेपालको साक्षरता हेऱ्यौँ भने, हामीले नर्वेसँग तुलना गऱ्यौँ भने नर्वेको साक्षरता 7% छ। नेपालको साक्षरता 70 भन्दा पनि तल छ। त्यो शैक्षिक अवस्था कमजोर देखियो। रोजगारीको स्थितिलाई हेऱ्यौँ, आम्दानीको अवस्था, आर्थिक अवस्था हेर्दाखेरि पनि निकै फरक छ। नेपालको प्रति व्यक्ति आय निकै न्यून छ। नर्वेको प्रति व्यक्ति आय सर्वोच्च छ। त्यो हिसाबले पनि 1 लाख भन्दा 1 लाख डलर भन्दा बढी छ नर्वेको। नेपालको 1000 भन्दा कम छ। त्यही आर्थिक अवस्था नेपालको कमजोर देखियो। त्यसै गरी शैक्षिक अवस्था, हामी चाहिँ यो मुख्य मानव विकास सूचकाङ्कका आधारहरू के हुन्? ती आधारहरू कमजोर भएको कारणले नै हाम्रो देशको मानव विकास सूचकाङ्कको अवस्था कमजोर रहेको हो। अनि उच्च मानव विकास सूचकाङ्क भएका कुनै 4 देशको नाम लेख्नुहोस्। 3वटा देशको नाम त मैले बताइसकेँ। भाइ बहिनीहरूले अर्को एउटा देश पनि थपेर नेटमा खोज्दा पनि भेटिन्छ। भाइ बहिनीहरू, तपाईँहरूको पाठ्य पुस्तकमा पनि लेखिएको छ, दिएको छ। 7वटा 8वटा देशहरूको मानव विकास सूचकाङ्क दिएको छ। ती 4वटा देशहरूको नाम लेख्नुहोस् र ती देशहरूको मानव विकास सूचकाङ्क किन उच्च भयो, कसरी उच्च भयो, मैले यसको उत्तर बताइसकेको छु। जस्तै नर्वेको, अस्ट्रेलियाको, स्विजरल्यान्डको यी देशहरूको मानव विकास सूचकाङ्क कसरी उच्च भयो त मैले अघि पनि बताइसकेको छु। यसको आधार भनेको पनि त्यही हो। मानव विकास सूचकाङ्कको आधार जे हुन् त्यो मजबुत भयो भने मानव विकास सूचकाङ्क उच्च हुन्छ। त्यही कारणले नै ती देशहरूको मानव विकास सूचकाङ्क उच्च भएको हो। त्यसै गरी तेस्रो प्रश्न, नर्वे र मध्य अफ्रिकी गणतन्त्रको मानव विकास सूचकाङ्कका आधारमा नेपालको मानव विकास सूचकाङ्क तुलना गर्नुहोस्। हाई एसडिआई भएकोसँग तुलना गर्न पनि सोधिन सक्छ भाइ बहिनीहरू। र यो यी नर्वे र मध्य अफ्रिकी गणतन्त्र भनेको नर्वे सबभन्दा हाई भएको भने मध्य अफ्रिकी गणतन्त्र सबभन्दा न्यून भएका देशहरू हुने नि। नेपालको तुलना गर्दा नर्वेको नेपालको मानव विकास सूचकाङ्क भन्दा नर्वेको धेरै माथि छ। हामीले अङ्कमै तुलना पनि गर्न सक्छौँ, नर्वेको कति छ, नेपालको कति छ। त्यसै गरी मध्य अफ्रिकी गणतन्त्रको मानव विकास सूचकाङ्क अत्यन्त न्यून छ। नेपालको यति छ अनि मध्य अफ्रिकी गणतन्त्रको यति छ। अन्तर कति छ हामीले घटाएर पनि देखाउन सक्छौँ। नर्वेसँग अन्तर कति छ अनि मध्य अफ्रिकी गणतन्त्रसँग कति छ हामी घटाएर देखाउन सक्छौँ। र 5औं, नेपालको मानव विकास सूचकाङ्कको अवस्थालाई बढाउन के गर्नु पर्ला? यो निकै महत्त्वपूर्ण प्रश्न हो भाइ बहिनीहरू। नेपालको मानव विकास सूचकाङ्क अहिले न्यून स्तरबाट मध्यम स्तरमा उठेको छ। त्यसलाई अझ उच्च स्तरमा पुर्याउनको लागि के गर्नु पर्ला? विद्यार्थी भाइ बहिनीहरूले आफूले लागेका कुराहरू लेख्नको लागि
म आग्रह गर्दछु र यो 5वटा प्रश्नहरूको उत्तर कपीमा लेखेर राख्न र आफ्ना सम्बन्धित विषय शिक्षकहरूलाई देखाउनको लागि, चेक गराउनको लागि आग्रह गर्दै म आजको पाठ यही अन्त गर्दछु। हस्त, नमस्कार।